ट्रेकको लागि चाहिँ एक्साइटेड छौँ होइन त एक्साइटेसन भइरहेको छ नि त चिच्यो न चिच्यो आज हामी चाहिँ नयाँ पुल यो गाडीमा जान्छौँ र त्यसपछि नयाँ पुलबाट झरेर हामी बोलेरो अथवा चाहिँ त्यहाँको सानो गाडी जसमा चार तिनवटा गाडीमा हामी बुक भएर त्यसपछि त्यहाँबाट छोमरुङसम्मको यात्राको लागि हामी हिँड्छौँ अब हामी जतिसम्म सम्भव छ त्यहाँ गएपछि हामी के अरे एक ठाउँमा चाहिँ भलेगाउँ होइन घान्द्रुक पुग्छौँ गाडीमा त्यसपछि चाहिँ हामी त्यसपछि त्यहाँबाट चाहिँ हिँडेर हामी छोमरुङ पुग्ने प्रयत्न गर्छौँ आज हामी कम्तीमा 2-3 घन्टा हिँड्न पनि प्रयत्न हुन्छ किनभने भोलिको लागि त्यसले सहयोग गर्छ होइन दुबई कुनाले हामी 2-3 घन्टा हिँडेर हामी जहाँ गएर रेस्ट गर्छौँ त्यसपछि भोलिको यात्रा हामी देउरालीको लागि गर्छौँ है दिनभरि लगभग त्यो बेलामा चाहिँ हामी 1.5 घन्टाको चाहिँ ग्यापमा हामीसित चाहिँ रेस्ट गर्ने ठाउँहरू खाजा खाने ठाउँहरू होइन होटेलहरू पाइन्छ र विशेष गरेर हामीले तातो पानी बाहेक चिसो पानी प्रयोग गर्दैनौँ अब है तपाईँहरूले कतिपय ल्याउनु भएको पनि छ होला तातो पानी बाहेक चिसो पानी प्रयोग गर्दैनौँ त्यसले चाहिँ हामीलाई चाहिँ इन्टरनल्ली तातो बनाएर अनि त्यहाँको ठाउँमा जानको लागि सजिलो हुन्छ र अहिलेको क्लाइमेटको हिसाबले हामी धेरै हिउँमा मजा गर्छौँ है एकदम धेरै हिउँमा मजा गर्छौँ त्यो एक हिसाबले चाहिँ हाम्रो लागि सगरमाथा हो म सगरमाथा नि गएको छु तर सगरमाथामा कहिलेकाहीँ त्यो एकदम काला पत्थरहरू मात्रै पनि हुन्छ होइन तर चाहिँ अहिले पुरै त्यो काला पत्थर कहीँ पनि देखिँदैन र हामी पुरै हिउँै हिउँमा लाग्छ स्वर्ग जस्तो त्यस्तो ठाउँहरू चाहिँ हामी महसुस गर्छौँ अनि राति चाहिँ हामी चाहिँ टक्क बिउजिएर एबिसीको दिनमा त्यहाँ एबिसीको त्यो कम्पाउन्डमा हामी सुत्दाखेरि त्यहाँको चाहिँ होटेलमा सुत्दाखेरि बिउजिएर यसो कतिखेर उठेर हेर्न पाइयो भने सेतो अँधेरोमा सेतो हिमालको बिचमा हामी हुन्छौँ माथि ताराहरू हुन्छन् एकदम त्यस्तो खालको अमेजिङ ठाउँमा हामी जाँदैछौँ जिन्दगीको अत्यन्तै स्वर्णिम एउटा चाहिँ पल हुनेवाला छ तर त्यो पल बनाउनको लागि पहिला यहाँनिर चाहिँ के हुनु पऱ्यो त्यो खालको काइन्डनेस खालको चाहिँ हट हुनु पऱ्यो र इन्जोय खालको मुभमेन्ट बनाउनु पऱ्यो एकले अर्कालाई कोअपरेट गर्नु पऱ्यो होइन हरेक ठाउँमा भने जस्तो पाइँदैन ट्राभल भनेको एउटा एडजस्टमेन्ट हो होइन यसको एडभेन्चर पनि हुन्छ एडभेन्चर भएन भने त्यसको ट्राभलको कुनै भ्यालु हुँदैन त्यो भएको हुनाले सबैले कोअपरेट गर्ने भने यो हाम्रो 7 दिनको टुर चाहिँ अत्यन्तै रमाइलो हुनेवाला छ है हामी रमाइलो बनाउन एक्साइटेड छौँ त र सबैलाई चाहिँ यो कोअपरेसन र इन्जोयमेन्ट मलाई इन्जोयमेन्ट चाहिन्छ है हामी डान्सिङ पनि गर्छौँ अनि एक्साइटेड हुन्छौँ गुम्मा परे नबोल्ने है नबस्ने एकदम आफूलाई चाहिँ खुलाउने फुल जस्तो है त्यो भएको हुनाले अनि केही पऱ्यो भने हामीसित फर्स्ट एडका अलिअलि सामानहरू पनि छन् र केही गाह्रो पऱ्यो भने तुरुन्तै त्यसलाई चाहिँ हामीसित सेयर गरिहाल्ने योगेश अनि म अनि भाइले पनि पछाडिबाट गाइड गरेर समीर गैरे भाइले पनि गाइड गरिरहेका छन् यी भाइहरूले कति धेरै मिहिनेत गरेका छन् यिनीहरूको लागि एकचोटि क्ल्याप गर्नुको लागि हाम्रो यो टिममा मलाई पनि इन्भ्रो सरले चिफ सरले चाहिँ एउटा अनुरोध गरेर मलाई इन्भल्भ गराउनु भयो त्यसको लागि चाहिँ चिफ सरलाई पनि म थ्याङ्क यू गर्न चाहन्छु किनभने हरेक मुभमेन्टहरू आफूले भनेर नभए पनि कतिपय राम्रो कुराको लागि हुन्छ मलाई त्यस्तो लाग्छ युवाको लागि अल द बेस्ट सबैलाई थ्याङ्क यू है त एकदम राम्रो क्राउड कस्तो छैन
हेर्दा त राम्रो छ है, मजाले एबिसी ट्रेकको आज हामी दोस्रो दिनमा छौँ र हामी छोमरङको यो हेभन भ्यू गेस्ट हाउसबाट यात्रालाई सुरुवात गर्दैछौँ। विद्यार्थीहरूको अनुशासित लाइन देखिन्छ र भाइ बहिनीहरू हिँड्ने तर्खरमा छन्। हेलो, म कविता अरियाल। हेलो, म अमिसा धमला। हेलो, म अस्मिता सेडाई। हेलो, म अञ्जली पनि। हेलो, म रश्मिता लिसे। म आराधना अधिकारी। हेलो, म सन्ध्या दराई। सन्ध्या चौधरी। नाम नाम प्लिज नाम। हाय चौरंग। हेलो चौरंग, बाय बाय। बाय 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 चौरंग। हेलो, अब यात्रा सुरु भयो। शाउट आउट टु हेभन भ्यू। यस यस हेलो ल आउनु। हामी चाहिँ छुमरुङबाट देउरालीतर्फ जाँदैछौँ। आज चाहिँ हामी 10 घन्टा हिँडिसकेपछि देउराली पुग्ने भन्ने हाम्रो लक्ष्य हो, नत्र हामी देउराली पुग्न सकिन्न। साथीको काममा एकदम बवाल, गुड जर्निङ जोस, एकदम एउटा चाहिँ जिन्दगीमा न्यु ट्राई एडभेन्चर गर्नु पाइयो, खुसी लाग्छ जोस मलाई। हामी अब देउरालीतिर जाँदै सर, हामी छुमरुङबाट बसेर अब आजको हाम्रो यात्रा चाहिँ 10 घन्टाको छ। देउराली पुगिन्छ, देउराली पुगिन्छ भन्ने हाम्रो चाहिँ एकदम। खाना खानी कहाँ हो? खाना देउरालीमै खान्छ सर। 10 घन्टा हामी हिँडिन्छ भनेर हामीले बिल्कुल रूपमा हामीले तँसँग जानकारी प्राप्त छ सर। हामी किन खुस रहेछ सर? मैले हेलो गाइस। हेलो हेलो सर। दिपु सर के छ? ठिकै छ सर। अच्छा है, अच्छा है, बहुत बढिया। फोकस गर्दा जुम हुन्छ, फोकस नगरौँ भन्छन्। हेलो हेलो सर। हेलो सर। हेलो हेलो, कस्तो छ यात्रा? रमाइलो, ब्युटिफुल सर, ब्युटिफुल, एकदम जापानीहरू पनि। हेलो योगेश। रमाइलो, एउटा चाहिँ नि स्वर्गको अनुभूति भइरहेको छ। ल भइयो भयो, म पछि कुरो पुऱ्याउँछु। ल भयो, उल्टो घुम्यो। अनि किन आगो लाग्यो भने त म नि हेर्न परेन। अनि त हिमाल सिद्धै गयो कति खतरा होइन, आग लाग्यो, आग लाग्यो त नि फेरि। हेलो गाइज, नमस्ते। हामी छौँ अहिले हिमालयदेखि एबिसीसम्मको यात्राको लागि। नेक्स्ट डेस्टिनेसन एमबिसी र हामी 29 जनाको यो टोली पदयात्राको क्रममा रहेका छौँ। यसको म्यानेजरको रूपमा हाम्रो योगेश भाइ अनि हाम्रो गैरे भाइ लगायतका भाइहरूले एसिस्ट गरिराख्नु भएको छ।
सबै विद्यार्थी साथीहरुको अहिलेसम्मको स्वास्थ्य अवस्था एकदम राम्रो छ र यो बाहिर यो यहाँको इन्भाइरोमेन्ट होला अनि हिमाल साथीहरु देख्न सक्नुहुन्छ ट्रेकिङमा अरु पनि आउनुहुन्छ र जान जान विशेष गरेर हो उतापट्टि उता फोकस गर्नको लागि अगाडि गइसकेको छ यो खोलाको तिरतिर हामी एमएससीसम्मको यात्राको लागि छौँ अत्यन्तै रोमाञ्चक अनुभूति भइरहेको छ एडभेन्चर पनि छ र यो हामीले सायद शब्दमा व्यक्त गर्नु गाह्रो हुन्छ होला वास्तवमा पदयात्रा नेपालको ट्रेक नम्बर वान ट्रेक विश्वको दसवटा घुम्नै परे ठाउँहरूमध्येमा पनि एबिसी क्याम्पसम्मको यात्राको लागि हामी सबैलाई धेरै धेरै धन्यवादको साथ यस भनाइ यहाँ सानो क्लिपबाट बिदा हुन चाहन्छु बाई बाई जानु सर जानु सर जानु मैले भिडियो गरिसकेँ यतातिर देखाइदिन्छ है सर अब हजुर छेक्यो एउटा आउनु यताबाट तल जानु अम्मै तल गएको भिडियो पो कस्तो मलाई नाच्छ भनेको कि नाच्नु न मन त गर्नु पर्यो होइन कि के गरौँ तपाईँले बनाउनु भए जस्तो बनाइदिनु कि मेरो एउटा त डिजर्भ गर्थ्यो म आउँछु नि त फेरि त्यो भएको हुनाले यो मौसमलाई हामीले प्रतिकूल हुँदा हुँदै पनि हामीले डिसिजन गरेर हामी टाढो जाने प्रयत्न गर्दैछौँ त्यसको लागि के इन्स्ट्रक्सन छ भने हामी टिम छुटिएर हिँड्दैनौँ राइट टिम छुटिएर हिँड्दैनौँ म अगाडि हुन्छु र अनि त्यहाँबाट सबै सकसकै हुन्छौँ कसैलाई केही पऱ्यो भने तुरुन्तै रेस्क्यु गर्न सकियो किनभने यहाँ लाइट पनि छैन यहाँ चाहिँ अब बिजी प्रतिकूल झन् बढ्दै जान्छ त्यो भएको हुनाले हामी तल जाँदैछौँ र हामीलाई सायद अहिलेसम्म हामी राम्रै तरिकाले आयौँ र अब हामी फेरि राम्रै हुनेछौँ र यो टिमको लागि नेतृत्व गर्ने हाम्रो भाइ योगेश नेपालीलाई अगाडि आउनको लागि रोकेको छु यस्तै समीर गरी भाइलाई यता आउनको लागि अनुरोध गर्छु उहाँ भाइहरूले धेरै राम्रो म्यानेज गरिराख्नु भएको छ हो कि होइन त्यो भएको हुनाले भाइहरूलाई तालीले धन्यवाद दिउँ र एउटा चाहिँ बिहेभियर एउटा चाहिँ एक्टिभिटी ब्राफट टिम रेडी हो थ्याङ्क यू सो मच राकेश दाइ भेटेर खुसी लाग्यो हजुरहरूलाई अब नेट चलेको भए आइडी साइडी टिप्न नि हुन्थ्यो होइन फोन थ्याङ्क यू सो मच सरको कस्तो लागिरहेछ हिमालमा हिउँमा दामी छ ल माटै निकालिए त ल
ल ल नमस्ते ए वा वा वन टू थ्री नमस्ते अन्नपूर्ण बेस क्याम्प ल ल सबैजना आए सबैजना ल सी एबिसी हिँड्नु नै हिँड्नु नहेर्नु क्यामेरामा हेलो गाइस हेलो व्यक्ति हुनको भिडियो बनाइदिन्छु यसमा अब सरले मलाई उडाइदिन्छन् भने त्यो मैले ठ्याक्कै भिडियो रेकर्ड भए अब धन्नै मरिन हेलो सर हेलो के छ ठिक छ सर आर यू इन्जोइङ सर ड्रोन सट
Hello guys. सिधै जानु हेलो पछाडि फर्किनु थम्स चोर्दै फेरिमा म खाँदै यहाँ आठदाना पनि सर्कुलको चोर हो एक सिप लिइहाल्नु भयो सरले एनिभर्सरी म खाएर मनाउँदै Hello, sir. How are you? I'm fine, sir. And you? भयो जाडो भयो अब त
Thank you.
ठिक्क प्याक भएको थियो कति अरू मान्छे सरले के भन्नुहुन्छ नि अब जा भन्नु जाने हामी ल